निरन्तर यस गाउँको प्राङ्गणमा पसिनाको दान गरी अथक मेहनत र लगन पश्चात तालिम सम्पन्न गरी परिजवान आधारभूत तालिम 130औं समूहका प्रशिक्षार्थीहरूको आज दीक्षान्त कवाचका लागि सेरेमोनियल ड्रेसमा सङ्गीत सहितको हतियार पम्पम र पन्जासहित निकै खुसी जोस र उमङ्गका साथ हौसलाले यस मञ्चतर्फ आगमन भइरहेको छ। जय नेपाल सत्य सेवा सुरक्षण तालिम केन्द्र नेपालगञ्जको तत्वावधानमा यस मध्यपश्चिम क्षेत्रीय सशस्त्र परिगण मुख्यालय सुर्खेतमा मिति 2070 साल मङ्सिर 14 गतेदेखि सञ्चालन प्रहरी जवान आधारभूत तालिम 130औं समूहको दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी सरस्वतीको पावन मन्दिरमा यस प्राङ्गणमा उपस्थित हुनुभएका विभिन्न धर्मका आदरणीय धर्मगुरुज्यूहरू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलका अधिकारीज्यूहरू, नागरिक समाजका प्रतिनिधिज्यूहरू, सरकारी गैर सरकारी सङ्घ संस्था तथा कार्यालयबाट पाल्नुभएका आमन्त्रित अतिथिज्यूहरू, विभिन्न सञ्चार माध्यमसँग आबद्ध सञ्चारकर्मी पत्रकार मित्रहरू, पूर्व प्रहरी सङ्घ तथा अमर प्रहरी सङ्घका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, प्रशिक्षार्थीका अभिभावकज्यूहरू, समारोहमा उपस्थित प्रहरी अधिकारी तथा जवानहरू, आज दीक्षित भई कार्यक्षेत्रतर्फ प्रस्थान गर्न लाग्नुभएका 130औं समूहका सम्पूर्ण प्रशिक्षार्थीहरूमा मध्यपश्चिम क्षेत्रीय सशस्त्र परिगण परिवारको तर्फबाट हार्दिक अभिवादन गर्दछौँ। क्षेत्रीय सशस्त्र परिगण मुख्यालय सुर्खेतका सहगणपति श्रीमान प्रहरी नायक उपरीक्षक गुरुविष्णु काफ्लेज्यूको यस मञ्चमा आगमन भइसकेको बेहोरा अवगत गराउन चाहन्छु। यसैगरी सशस्त्र प्रहरी बल रक्तकाली गणका एसएसपी जनक बहादुर बोहराज्यूको आगमन भइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। सशस्त्र प्रहरी बल रक्तकाली गणका गणपति श्रद्धेय श्रीमान प्रहरी परीक्षक महेन्द्र थापाज्यूको यस मञ्चमा आगमन भइसकेको बेहोरा अवगत गराउन चाहन्छु। मध्यपश्चिम क्षेत्रीय प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायक उपरीक्षक श्रीमान नरेशमान श्रेष्ठज्यूको यस मञ्चमा आगमन भइसकेको बेहोरा अवगत गराउन चाहन्छु। आजको यस दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी उपरीक्षक किशोर कुमार दासज्यूको आगमन भइसकेको बेहोरा अवगत गराउन चाहन्छु।
प्रशिक्षार्थीहरूबाट प्रदर्शन हुने दीक्षान्त कवास निरीक्षणको लागि प्रमुख अतिथिज्यूमा प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी परेड जवान खुम गुरुङ प्रमुख अतिथितर्फ आउँदै हुनुहुन्छ। श्रीमान, दीक्षान्त कवच निरीक्षणका लागि तयारी छ। आजकै समारोहका प्रमुख अतिथि मध्यपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गणका गणपति सरदेव श्रीमान प्रहरी पुष्प किशोर कुमार दाहालज्यूबाट दीक्षान्त कवास निरीक्षण हुन गइरहेको छ। साथमा यस मध्यपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गणका सह गणपति प्रहरी नायब उपरीक्षक गुरुविष्णु काफ्लेज्यू र प्रहरी निरीक्षक हिक्मत बहादुर भण्डारीज्यू हुनुहुन्छ। सुरेन्द्र बहादुर सिंह र कर्म सिंह थारू प्रहरी उपरीक्षक किशोर कुमार दाहालज्यूको पाइलटको भूमिकामा हुनुहुन्छ। आज दीक्षित भई जान लागेका प्रशिक्षार्थीहरूबाट दीक्षान्त कवास प्रदर्शन हुन गइरहेको छ। दीक्षान्त कवासमा हतियार सहितका प्रशिक्षार्थीहरूको 3वटा टोली रहेको बेहोरा जानकारी गराउन चाहन्छु। तालिममा जसले पसिना बगाउँछ उसले कार्यक्षेत्रमा रगत जुटाउँछ। प्रशिक्षार्थीहरूले 8 महिनासम्म आफ्नो अथक प्रयास र मेहनतले सिकेका सिपहरूलाई आफ्ना अभिभावक सामु देशभक्ति सुमधुर धुनसँगै जोस जाँगर र उमङ्गका साथ कुशलतापूर्वक प्रदर्शन गर्दै अगाडि बढिरहेका छन्। प्रमुख अतिथि आमन्त्रित अतिथिज्यूहरू तथा आफ्ना अभिभावकहरूलाई आफ्नो समीपमा पाउँदा र आफ्नो सामूहिक कवास प्रदर्शन गर्न पाउँदा सम्पूर्ण प्रशिक्षार्थीहरू गौरवान्वित देखिन्छन्। दीक्षित भइजाने प्रहरी जवान आधारभूत तालिम 130औं समूहका प्रशिक्षार्थीहरू प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढ्ने क्रममा दीक्षान्त कवासका परेड कमान्डर प्रशिक्षार्थी परेड जवान खुम गुरुङ सबभन्दा अगाडि नेतृत्व गरिरहेका छन्। त्यस्तै गरी टोली नम्बर 1 का टोली कमान्डर प्रशिक्षार्थी परेड जवान अर्जुन बुढा मगर आफ्नो टोलीलाई अगाडि बढाउने क्रममा टोली नम्बर 2 का कमान्डर प्रशिक्षार्थी परेड जवान अनिल बुढा र त्यस्तै गरी टोली नम्बर 3 का कमान्डर प्रशिक्षार्थी परेड जवान दिल बहादुर सुनार आफ्नो टोलीलाई नेतृत्व गर्दै अगाडि बढाइरहेका छन्।
देशभक्ति सुमधुर धुनले प्रशिक्षार्थीहरूलाई थप उमङ्ग जोस र हौसला प्रदान गरिरहेको छ कि मेरो शरीर मेरो मुटु र मेरो आत्माले यो देश र जनताको सेवामा कति पनि कमी छाइ गर्ने छैन। तालिम पश्चात कार्यक्षेत्रमा कानुन परिपालना गर्ने गराउने बेलामा जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि देश र जनताको सुरक्षा र हितका निमित्त कर्तव्यको बलिभूति प्राण उत्सर्ग गर्न पनि पछि पर्ने छैन। अब प्रशिक्षार्थीहरूद्वारा कवाज पुनः प्रदर्शनको कार्यक्रम रहेको छ। पुनः प्रदर्शनका लागि माग दिँदै जय हिन्द। शपथ ग्रहण गर्दा राष्ट्रिय झण्डा, प्रहरी झण्डा र खुकुरीलाई साँच्ची राखी गर्नुपर्ने हाम्रो गौरवमय परम्परा रहिआएको छ, जसका लागि झण्डा टोली मञ्चको दाहिने बायाँ किनाराबाट परेड ग्राउन्डतर्फ अगाडि बढिरहेका छन्। अब प्रशिक्षार्थीहरूबाट राष्ट्रिय सलामी अर्पणको कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि महानुभावहरू आफ्नो स्थानमा उभिदिनु हुन तथा वर्दीमा रहनुभएका अधिकृत तथा जवानहरूले सलाम गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्षेत्रमा कर्तव्यनिष्ठ भई मन वचन र कर्मले राष्ट्र र जनताप्रति सेवा गर्न आफ्नो राष्ट्रिय झण्डा, प्रहरी झण्डा र खुकुरी स्पर्श गरी प्रतिबद्धता व्यक्त गर्दैछन्। शपथ ग्रहण गर्ने क्रममा प्रशिक्षार्थीहरूको अगाडि रहेको राष्ट्रिय झण्डा राष्ट्रियताको र देशभक्तिको प्रतीकको रूपमा रहेको छ। प्रहरी झण्डा सत्य सेवा सुरक्षाको मूल आदर्शमा आबद्ध नेपाल प्रहरी सङ्गठनलाई चिनाउने काम, कर्तव्य र उद्देश्य इङ्गित गर्ने प्रतीक चिन्हको रूपमा रहेको छ। भूपू प्रहरी उपरीक्षक हर्षध्वज राईले डिजाइन गरेको यो प्रहरी झण्डा विक्रम सम्वत 2011 सालदेखि प्रयोगमा रहेको इतिहास छ। खुकुरी विश्वमा नेपालीलाई चिनाउने मर्यादा र नेपालीको वीरताको प्रतीकको रूपमा रहेको छ। यसरी शपथ लिइसकेपछि प्रशिक्षार्थीहरूको आत्मबल अभिवृद्धि हुन गई आफ्नो कार्यक्षेत्रमा कुशलतापूर्वक कर्तव्य निर्वाह गर्न अप्रेरित हुनेछन्। प्रहरी सेवाको नैतिकताप्रति स्पष्ट निष्ठामा अधिक रहनेछन् र आफ्नो पेसाअनुसार कानुन कार्यान्वयन गर्न आफूलाई भगवान र देशको अगाडि समर्पित गर्नेछन्। शपथ ग्रहण
देश र यो देशका नागरिकप्रति समर्पित रही सदा इमान्दार र कर्तव्यनिष्ठ भई मन वचन र कर्मले राष्ट्रिय झण्डा प्रहरी झण्डा र खुकुरीलाई स्पर्श गरी देश र जनताप्रति वफादार रहने प्रति प्रतिबद्धता हो जसले कर्तव्यबोध गराउँछ। नेपालको संविधान प्रहरी ऐन तथा प्रचलित कानुनको अधीनमा रही देशमा शान्ति सुव्यवस्था र अमन छवि उच्च राख्न र नेपाल प्रहरीको यो लामो इतिहास बचाई कहाँ थाप्नेछु भने प्रतिबद्धता गर्दछौँ। मेरो रक्तको बलि दिन परे पनि दिनेछु र यो देशप्रति समर्पित हुनेछु भने हामी कसम खान्छौँ र यो राष्ट्रिय झण्डा र प्रहरी झण्डालाई कहिले पनि झुक्न दिने छैनौँ र आफ्नो कर्तव्यलाई पक्षपात र लोभ